Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. बी फार्मेसीको धेरैजना स्टुडेन्टहरूले भनेको सर बी फार्मेसीको नि गराइदिनु भनेर हैन अनि त्यही भएर क्वेशन त एउटै हुन्छ केही फरक पर्दैन डोन्ट वरी आइएमको सबै क्वेशनहरू हामी कम्प्लिट गर्छौं है यो चाहिँ इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जले 2075 मा लेखेको है यो चाहिँ ओरिजिनल क्वेशन हो है जस्तै आइएमको क्वेशन जुन हाम्रो जुन छ नि त्यो चाहिँ मेमोरी बेस्ड क्वेशन हो यो चाहिँ ओरिजिनल क्वेशन हो है बुझ्यौ नि त्यो क्वेशन चाहिँ हामीले बाहिर ल्याउन दिन्न यो क्वेशनहरु चाहिँ उनीहरुले प्रोवाइड गरेका रहेछन् अनि त्यहीबाट मैले गराउँदै छु है ल क्वेशन नम्बर 1 देखि स्टार्ट गर्छौं हामी क्वेशन नम्बर 1 को आन्सर भन त क्वेशन नम्बर 1 को आन्सर द टोटल नम्बर अफ लोब्स इन लंग्स अफ मैन एन्ड राइबिट आर भन त कतिवटा हुन्छ मैले तिमीले पढाइसकेको छु भन है लंग्स है लोब्स अफ है लोब्स इन लंग्स है भन फटाफट भन है छिटो छिटो है ह्युमनमा कतिवटा हुन्छ पहिला राइबिटमा भन राइबिटमा कतिवटा 6 वटा ह्युमनमा कतिवटा भन ह्युमनमा कतिवटा 5 वटा है 5 वटा र फ्रगमा भन फ्रगमा कतिवटा 2 वटा है फ्रगमा कतिवटा हुन्छ 2 वटा है सो द करेक्ट आन्सर इज के भन 5 and 6 है क्वेशन नम्बर 2 को आन्सर भन है टन्सिल्स आर द इन्लार्जमेन्ट अफ भन के हुन्छ आन्सर लिम्फोइड टिस्यु भेरी गुड है के हुन्छ आन्सर लिम्फोइड टिस्यु है सुनाता है टन्सिल भनेको 3 किसिमको हुन्छ है कति किसिमको टन्सिल हुन्छ भन 3 टाइप्स अफ टन्सिल हामीले पढ्न पर्छ है त्यसभन्दा अगाडि हामी पढौं टन्सिल भनेको के हो फेरि भन टन्सिल भनेको के हो है कलेक्सन अफ लिम्फोइड टिस्यु है कलेक्सन अफ लिम्फोइड टिस्यु है कलेक्सन अफ लिम्फोइड टिस्यु in the pharyngeal region भन कुन रिजन in the pharyngeal region लाई के भनिन्छ pharyngeal region लाई के भनिन्छ टन्सिल भनिन्छ है त्यसैले मलाई भन द इन्फ्लामेसन अफ टन्सिल इज कल के भन्छ भन टन्सिलाइटिस भन्छ के भन्छ भन टन्सिलाइटिस भन्छ है के भन्छ टन्सिलाइटिस भन्छ है टन्सिलाइटिस भन्छ है टिपिकली हैन 3 टाइप्स अफ टन्सिल हुन्छ फेरि भन कति किसिमको टन्सिल हुन्छ 3 किसिमको टन्सिल हुन्छ है एउटा भनेको के हुन्छ लिङ्गुअल टन्सिल हुन्छ फेरि भन के हुन्छ एउटा भनेको लिङ्गुअल टन्सिल है बोल न लिङ्गुअल टन्सिल है अर्को भनेको के हुन्छ एडिनोइड टन्सिल है भन के हुन्छ एडिनोइड टन्सिल है एडिनोइड टन्सिलको अर्को नाम के हो नासोफेरेन्जियल टन्सिल पनि भनिन्छ फेरि भन के भनिन्छ नासोफेरेन्जियल टन्सिल भनिन्छ है के भनिन्छ नासोफेरेन्जियल टन्सिल है र अर्को टन्सिल भनेको कुन टन्सिल हुन्छ भन पेलेटाइन टन्सिल है के भनिन्छ पेलेटाइन टन्सिल है अब म क्वेशन तिमीहरु आन्सर है त्यसैले भन द मोस्ट कमन टाइप अफ टन्सिल इन चाइल्ड इज भनेर सोध्यो भने के हुन्छ आन्सर भन पेलेटाइन टन्सिल है सोधे क्वेशन हो द मोस्ट कमन टाइप अफ टन्सिल इन चाइल्ड इज सोध्यो भने के हुन्छ आन्सर पेलेटाइन टन्सिल है बुझ्यौ नि पेलेटाइन टन्सिल मेनली भनेको मोस्ट कमन है मोस्ट कमन कुन बेला हुन्छ भन चाइल्डहुड को बेला कुन बेला भन चाइल्डहुड को बेला है यति जान्न पर्छ है यति जान्न पर्छ बुझ्यौ नि त्यसैले मलाई भन न द सर्जिकल रिमुभल अफ टन्सिल लाई के भनिन्छ भन टन्सिलोएक्टोमी भनिन्छ है बुझ्यौ नि टन्सिलोएक्टोमी भन्छ है द सर्जिकल रिमुभल अफ टन्सिल लाई के भनिन्छ टन्सिलोएक्टोमी भनिन्छ है त्यसैले करेक्ट आन्सर भनेको के हो भन टेन्सिल इज द कलेक्सन अफ सोध्यो भने के हुन्छ आन्सर भन लिम्फोइड टिस्यु के हुन्छ आन्सर लिम्फोइड टिस्यु ल क्वेशन नम्बर 4 को 3 को आन्सर भन है 3 को द एन्टिजेन प्रेजेन्टिङ सेल दैट सर्कुलेट इन द ब्लड इज भन के हुन्छ आन्सर सुस्मिता के हुन्छ आन्सर भन है ल थाहा छैन भने सुनाए त है जुन हाम्रो ब्लड छ नि ब्लड है ब्लडमा सुनाए त ब्लडमा एउटा के पाइन्छ भने स्टेशनरी फागोसाइटिक सेल पाइन्छ है लेखिहाल है एउटा के पाइन्छ भन स्टेशनरी फागोसाइटिक सेल पाइन्छ के पाइन्छ स्टेशनरी फागोसाइटिक सेल पाइन्छ है र यो स्टेशनरी फागोसाइटिक सेललाई थाहा छ के भनिन्छ भन त के भनिन्छ
स्टेशनरी फागोसाइटिक सेललाई के भनिन्छ भन फागोसाइटिक सेललाई के भनिन्छ हिस्टियोसाइट भनिन्छ के भनिन्छ भन हिस्टियोसाइट्स भनिन्छ है त्यसो भए मलाई भन एउटा भनेको के हुन्छ ब्लडमा मोबाइल है मोबाइल एन्टिजेन प्रोड्युसिङ सेल हुन्छ है के हुन्छ भन मोबाइल के हुन्छ एन्टिजेन प्रोड्युसिङ सेल हुन्छ है फेरि भन न के हुन्छ एन्टिजेन प्रोड्युसिङ सेल हुन्छ र यो एन्टिजेन प्रोड्युसिङ सेललाई के भनिन्छ भन डेन्ड्राइटिक सेल भनिन्छ फेरि भन के भनिन्छ डेन्ड्राइटिक सेल है त्यसो भए क्वेशनको एन्सर भन के हुन्छ डेन्ड्राइटिक सेल भेरी गुड है के हुन्छ डेन्ड्राइटिक सेल है अर्को भनेको त्यसमा के थियो भन फागोसाइटिक सेल सरी म्याक्रोफेजेस थियो अर्को भनेको के थियो भन म्याक्रोफेजेस भन यो भनेको म्याक्रोफेजेस भने के हो यो पनि के हो भन फागोसाइटिक सेल नै हो है कुन सेल हो भन फागोसाइटिक सेल हो र यो फागोसाइटिक सेलले के को काम गर्छ भन्दा इट के गर्छ इन्गल्फ एन्ड डिस्ट्रोय केलाई गर्छ प्याथोजनलाई है डिस्ट्रोय एन्ड इन्गल्फ प्याथोजन इन्गल्फ के भन प्याथोजन्स बुझ्यौ नि है अब मोनोसाइट भनेको त तिमीलाई थाहै छ मोनोसाइट भने के हो भन्दौ मोनोसाइट भने के हो यो पनि एउटा किसिमको के हो भन म्याक्रोफेजेज नै हो है जसले के गर्छ ब्लडमा भएको के गर्छ ब्लडमा भएको फागोसाइटिक सेललाई के गर्छ हिट गर्छ ठीक छ सुनिरा छौ ल ठीक छ है ल क्वेशन नम्बर 3 को एन्सर मलाई भन्नु न त है ए अरुण कहाँ छौ तिमी क्वेशन नम्बर 3 को एन्सर के हुन्छ क्वेशन नम्बर 3 को एन्सर डेन्ड्राइटिक सेल है ए बोल न याद हुन्छ यार व्हाट इज द मेन कम्पोजिसन अफ बाइल भन व्हाट इज द मेन कम्पोजिसन अफ बाइल थाहा छैन भेरी गुड के रे बिलिरुबिन हा एन्सर रङ अर्को भन सोडियम ग्लाइकोलेज भेरी गुड यो पनि एन्सर रङ अर्को भन छिटो भन न के हुन्न भेरी गुड यो पनि एन्सर रङ है एन्सर हुन्छ वाटर सुनाया त है जुन बाइल हुन्छ नि सुनाया त बाइल है बाइल हुन्छ नि बाइलमा दुईवटा कम्पाउन्ड हुन्छ एउटा भनेको वाटर हुन्छ र अर्को भनेको के हुन्छ भन सोलिड पार्टिकल्स हुन्छ है भन न के हुन्छ सोलिड पार्टिकल्स है वाटर भनेको 97% हुन्छ र नियरली 3% के हुन्छ सोलिड पार्टिकल हुन्छ है बुझ्यौ नि सोलिड पार्टिकलमा दुईवटा कम्पोनेन्टहरु हुन्छ एउटा भनेको अर्ग्यानिक कम्पोनेन्ट हुन्छ अर्को भनेको के हुन्छ इनअर्ग्यानिक कम्पोनेन्ट हुन्छ भन न अर्को भनेको के हुन्छ इनअर्ग्यानिक कम्पोनेन्ट है अर्ग्यानिक कम्पोनेन्टमा बाइल साल्ट्सहरु बाइल पिगमेन्टहरु पर्छ भने इनअर्ग्यानिक कम्पोनेन्टमा के पर्छ भन सोडियम पोटासियमहरु पर्छ है त्यसैले भने यसको करेक्ट एन्सर के हुन्छ व्हाट इज द मेन कम्पोजिसन अफ बाइल सोडियम के हुन्छ एन्सर वाटर हुन्छ है कति पर्सेन्ट भन कति पर्सेन्ट 97% है लो दिस इज द कम्पोजिसन अफ बाइल है कति पर्सेन्ट वाटर छ हेर 97.6 हो खासमा मैले 97 किन लेखाको भने 0.6 यो बिर्सिन्छ एक्जाम है र 3% के हुन्छ सोलिड हुन्छ है यसमा सोलिडमा कतिवटा सब्स्टान्स हुन्छ एउटा भनेको अर्ग्यानिक सब्स्टान्स भन अर्को भनेको के रे इनअर्ग्यानिक सब्स्टान्स है अर्ग्यानिक सब्स्टान्समा के पर्छ बाइल साल्ट्स बाइल पिगमेन्ट कोलेस्ट्रोल फ्याटी एसिड सबै पर्छ है सोडियम क्याल्सियम पोटासियम क्लोराइड बाइकार्बोनेटहरु केमा पर्छ इनअर्ग्यानिक सब बुझ्यौ नि यस्तो डिटेलमा त सोध्दैन त्यही सोध्छ है बुझ्यौ नि ल 5 नम्बर के आन्सर भन मैक्सिमम पर्सेन्टेज अफ कार्बन डाइअक्साइड इज ट्रान्सपोर्टेड इन द फर्म अफ भन के हुन्छ आन्सर के हुन्छ आन्सर बाइकार्बोनेट है कार्बन डाइअक्साइडको ट्रान्समिसन कतिवटा मेथडबाट हुन्छ भन 3 वटा मेथडबाट है 3 टाइप्सबाट है भन न इन द फर्म अफ 3 है एउटा भनेको के हुन्छ भन एउटा भनेको बाइकार्बोनेट फर्म है एउटा भनेको के हुन्छ बाइकार्बोनेट फर्म है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ कार्बो इम्युनो कम्पाउन्डको फर्ममा है कार्बो इम्युनो कम्पाउन्डको फर्ममा है अर्को भनेको केबाट हुन्छ भन अर्को भनेको केबाट हुन्छ भन डिजोल्भ साल्टको फर्ममा कसको फर्ममा भन
डिजोल्भ साल्टको फर्ममा ठीक छ बाइकार्बोनेटबाट कति पर्सेन्ट हुन्छ भन 70% है र कार्बो एमिनो कम्पाउन्डबाट कति हुन्छ भन 20 to 25% र डिजोल्भ साल्टबाट कति हुन्छ 5 to 7% है बुझ्यौ नि यो भनेको कार्बन डाइअक्साइडको के हो ट्रान्समिसन हो है ल क्वेशन नम्बर 6 को आन्सर भन के हुन्छ माइलिन शीट इन CNS इज फर्मड बाइ भन ओलिगोडेन्ड्रोसाइट्स है के भनेर सम्झने भन के भनेर सम्झने कप्स भनेर सम्झने COPS है CNS मा कसले गर्छ भन CNS मा कसले गर्छ ओलिगोडेन्ड्रोसाइट्सले है ओलिगोडेन्ड्रोसाइटले डेन्ड्रोसाइट्सले है त्यसैले मलाई भन न PNS मा लाइन गर्ने भनेको कसले भन स्क्वान सेल है कसले भन स्वान सेल बुझ्यौ ल नेक्स्ट है क्वेशन नम्बर 6 को भयो क्वेशन नम्बर 7 को आन्सर भन के हुन्छ आन्सर मैले यो पढाइसकेको छु एक्सप्लेनेसन नै दिन्न अगाडिको भिडियो हेर्ने है इरिथ्रोपोइटिन इज द हार्मोन सेक्रेटेड बाइ के भन किडनी भेरी गुड है त्यसैले 8 नम्बर के आन्सर भन द ओपनिङ बिट्विन द टु ऑरिकल प्रेजेन्ट बिफोर द बर्थ इज फोसा ओभाले के हुन्छ आन्सर फोसा ओभालिस हो कि फोरामेन ओभाले हो भन फोसा ओभाले the opening between the two auricles present before the birth foramen ovale very good है present before the birth सुनाया था है जुन फोरामेन ओभाले छ नि फोरामेन ओभाले त्यो पछि गएर के भन्छ फोसा ओभालिस भन्ने हो के बुझिराछौ फोसा है यानी कि बिफोर द बर्थ मा के हुन्छ यो फोरामेन ओभाले हुन्छ के बिफोर द बर्थ के हुन्छ भन फोरामेन ओभाले हुन्छ आफ्टर द बर्थ है फोरामेन ओभाले इज कन्भर्टेड इन्टु के हुन्छ फोसा ओभालिस है त्यसैले तिम्रो एक्जाममा क्वेशन आउँछ द रिमेनेन्ट अफ फोरामेन ओभालेलाई के भनिन्छ भन फोसा ओभालिस भनिन्छ रिमेनेन्ट है फोसा ओभालिस इज द रिमेनेन्ट अफ के भन फोरामेन ओभाले बुझ्यौ नि त्यही भएर करेक्ट आन्सर के हुन्छ भन करेक्ट आन्सर के हुन्छ फोरामेन ओभाले ठीक छ है नसम्झु के है 9 नम्बर के आन्सर भन चार चोटीमा मिलाउँछ आन्सर भन पर्किन्जे सेल्स आर द कैरेक्टरिस्टिक अफ भन पर्किन्जे सेल भन हार्ट भेरी गुड आन्सर ब्रेन भेरी गुड यो पनि आन्सर रङ भन भन पन्स भेरी गुड यो पनि आन्सर रङ है और करेक्ट आन्सर के हुन्छ लिटल ब्रेन हुन्छ है सुन यता उस्मिता सुन हामीले जुन तिमीले भनिराछौ नि त्यो पर्किन्जे सेल हैन के बक्लोल पर्किन्जे फाइबर हो है र पर्किन्जे फाइबर कहाँ प्रेजेन्ट हुन्छ भन हार्टमा चाहिँ कहाँ प्रेजेन्ट हुन्छ हार्टमा है तर जुन पर्किन्जे फाइबर छ नि पर्किन्जे सेल छ नि यो पर्किन्जे सेल केमा पाइन्छ भन सेरिबेलम को केमा पाउँछ भन कर्टेक्समा कहाँ पाइन्छ भन कर्टेक्समा है अप्सनमा सेरिबेलम हुँदैन अप्सनमा लेखेको हुन्छ सेरिबेलर कर्टेक्स हुन्छ है के हुन्छ आन्सर भन सेरिबेलर कर्टेक्स है सेरिबेलर कर्टेक्स है र यो सेरिबेलमलाई हामीले के भन्छौं भन लिटल ब्रेन भन्छ है के भन्छौ लिटल ब्रेन भन्छ है त्यही भएर करेक्ट आन्सर के हुन्छ भन लिटल ब्रेन हुन्छ करेक्ट आन्सर के हुन्छ लिटल ब्रेन है बुझ्यौ नि क्वेशन नम्बर 9 को आन्सर के हुन्छ बी हुन्छ है 10 नम्बर को आन्सर भन धेरै इम्पोर्टेन्ट क्वेशन छ आन्सर भन है ब्लड भेसल्स दैट क्यारीज मिनिमम नाइट्रोजनस वेस्ट इज भन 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 पल्मोनरी भेन है सुनाए त यो क्वेशन चाहिँ हेर यो कन्ट्रोभर्सी क्वेशन हो है बुझ्यौ नि कुनै कुनै ठाउँमा पल्मोनरी भेन दिएको छ हामीले पढाउँदाखेरि पनि म पनि आफ्नो टाइममा पढ्दाखेरि हैन मलाई पनि आन्सर पल्मोनरी भेन नै पढाएको है जेन्युनली भन्दाखेरि हैन तर धेरै अरु बुकहरुमा रेनल भेन दिएको छ है आन्सर बुझ्यौ नि रेनल भेन किन दिएको छ भने सुनाए त म यो कुरालाई हल्का इलेबोरेट गर्छु सुनाए त है यो भनेको के हो हाम्रो सपोज मानौ एउटा जनरल शेप अफ हार्ट हो है बुझ्यौ नि हार्टमा के हुन्छ भने यो भनेको के हो भन राइट अरिकल यो भनेको के हो राइट भेन्ट्रिकल है
यहाँ के हुन्छ भन लङ्स हुन्छ है लङ्स हुन्छ यो भनेको के हो भन लेफ्ट अरिकल यो भनेको के हो लेफ्ट भेन्ट्रिकल है सबभन्दा अगाडि के हुन्छ भने डिअक्सिजनेटेड ब्लड है डिअक्सिजनेटेड ब्लड डिफ्रेन्ट पार्ट्स अफ आवर बडीबाट कहाँ आउँछ राइट अरिकलमा आउँछ है राइट अरिकलबाट एउटा ट्राइकस्पिड भल्भबाट कुन भल्भबाट ट्राइकस्पिड भल्भबाट त्यो ब्लड कहाँ जान्छ भन राइट भेन्ट्रिकलमा जान्छ है त राइट भेन्ट्रिकलबाट के हुन्छ भने पल्मनरी भेनले कि आर्टरीले भन आर्टरीले है पल्मनरी आर्टरीले के गर्छ भने पल्मनरी आर्टरीले के गर्छ डिअक्सिजनेटेड ब्लडलाई कहाँ लैजान्छ भन लङ्समा लैजान्छ है लङ्समा के हुन्छ भन प्युरिफिकेसन हुन्छ है लङ्समा के हुन्छ प्युरिफिकेसन हुन्छ र लङ्सबाट कुन भेन आउँछ भन त लङ्सबाट कुन पल्मनरी भेन आउँछ है पल्मनरी भेन यो भनेको के हो पल्मनरी भेन हो है यो पल्मनरी भेनले के गर्छ भने लेफ्ट अरिकलमा के ल्याउँछ ब्लड ल्याउँछ है लेफ्ट अरिकलमा ठीक छ अब लेफ्ट अरिकलबाट कहाँ जान्छ ब्लड भन लेफ्ट भेन्ट्रिकल केमा जान्छ लेफ्ट भेन्ट्रिकलमा जान्छ है लेफ्ट भेन्ट्रिकलमा जान्छ ठीक छ लेफ्ट भेन्ट्रिकलमा जान्छ है लेफ्ट भेन्ट्रिकलबाट कुन भल्भबाट जान्छ भन बाइकस्पिड भल्भ भन न कुन भल्भ बाइकस्पिड भल्भ है अब सुन बाइकस्पिड भल्भबाट ब्लड कहाँ जान्छ आवर्टामा जान्छ है केमा जान्छ आवर्टामा र आवर्टाबाट के हुन्छ डिफ्रेन्ट बडीमा के हुन्छ डिस्ट्रिब्युट हुन्छ बुझ्यौ नि यो चाहिँ ब्लडको सर्कुलेसन हो है सुन यता सबभन्दा म्याक्सिमम ब्लडको प्युरिफिकेसन भनेको कहाँ हुने हो भने लङ्समा हुन्छ है याद राखिराख केमा हुन्छ लङ्समा हुन्छ है सुन यता जति पनि आर्टेरीहरू छ नि आर्टेरीहरू उनीहरूले कस्तो ब्लड क्यारी गर्छ भन डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ कि अक्सिजनेटेड ब्लड भन आर्टेरीहरू अक्सिजनेटेड ब्लड क्यारी गर्छ है एक्सेप्ट पल्मनरी आर्टेरी है यसले कस्तो ब्लड क्यारी गर्छ भन डिअक्सिजनेटेड है जति पनि भेनहरू छन् तिनीहरूले कस्तो क्यारी गर्छ भन तिनीहरूले कस्तो क्यारी गर्छ डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ है एक्सेप्ट कुन भेन भन एक्सेप्ट के पल्मनरी भेन यो भनेको कस्तो ब्लड क्यारी गर्छ अक्सिजनेटेड ब्लड क्यारी गर्छ बुझिरहेछौ कस्तो ब्लड क्यारी गर्छ अक्सिजनेटेड ब्लड क्यारी गर्छ बुझ्यौ अब सुन है अब सुन यानी कि हेर त यो पल्मनरी भेनले कस्तो ब्लडलाई क्यारी गरिरहेको छ अक्सिजनेटेड ब्लडलाई है यानी कि प्युरिफाई भएर ब्लड आएको छ नि पल्मनरी भेन त्यही भएर लिस्ट नाइट्रोजिनस वेस्ट यसमा हुन्छ भनेर यहाँबाट एउटा लजिक आउँछ है तर सुन है तर के हुन्छ भने किताबमा के लेखेको छ भने नाइट्रोजिनस वास्टको रिमुभलको लागि ब्लड कहाँ जान्छ भन किडनीमा जान्छ कहाँ जान्छ किडनीमा ठीक छ किडनीमा दुईवटा हुन्छ एउटा भनेको के हुन्छ एउटा रेनल आर्टरी हुन्छ है रेनल आर्टरी हुन्छ है ठीक छ अर्को भनेको के हुन्छ भन रेनल भेन हुन्छ ठीक छ रेनल भेन हुन्छ है रेनल आर्टरी केमा जान्छ भन किडनीमा जान्छ है रेनल आर्टरी केमा जान्छ किडनीमा है र किडनीमा के हुन्छ भने नाइट्रोजिनस वास्ट के हुन्छ फिल्टर भएर कहाँबाट पास हुन्छ रेनल भेनबाट बाहिर पास हुन्छ है यानी कि नाइट्रोजिनस वास्ट मेनली भनेको कहाँ प्युरिफाई हुन्छ कहाँ फिल्टर हुन्छ भन किडनीमा सो द करेक्ट एन्सर शुड बी के रेनल भेन है बुझ्यौ नि हेर मैले दुईटै क्वेशनको दुईटा राम्रो लोजिक दिएछु है बुझ्यौ नि धेरै जसो किताबमा हैन रेनल भेन नै एन्सर दिएको छ है सो वी शुड गो थ्रु रेनल भेन नै है हामी रेनल भेनमै जान्छौँ किनभने क्वेशन बनाउनेले यही एन्सर राख्छ बुझ्यौ नि त हामीलाई एन्सर गेटिङ अप्सन चाहियो है सो यु शुड हैव टु टिक द के एन्सर भन रेनल भेन है रेनल भेन है त्यसैले भन मैक्सिमम नाइट्रोजिनस वास्ट है मैक्सिमम नाइट्रोजिनस वास्ट इज क्यारिड बाई भनेर सोध्छ भन के हुन्छ आन्सर कुन भेन हुन्छ आन्सर भन हेपाटिक भेन
ए भन न कुन भेन हेपाटिक भेन ए बक्लोल सबभन्दा बढी डी एलिमिनेसन अफ युरिया भनेको कहाँबाट हुने हो लिभरबाट हैन है सो द करेक्ट एन्सर शुड बी के हेपाटिक भेन है दुईवटा एन्सर है अहिले नाइट्रोजिनस वेस्ट दिएको छ त्यहाँ युरिया भनेर पनि दिन सक्छ है युरिया भनेर पनि सोध्छ त्यही एउटै कुरा हो है ल भन के एन्सर लगाउँछौ ब्लड भेसल डायट क्यारिज मिनिमम नाइट्रोजन वेस्ट इज भनेर सोध्नु के हुन्छ एन्सर रेनल भेन है ल 11 नम्बरको एन्सर भन फर सीइङ द नियर बाई अब्जेक्ट द लेन्स बिकम मोर कन्भेक्स बाई भन के हुन्छ एन्सर Option A, relaxation of iris muscle. Option B, contraction of the iris muscle. Option C, relaxation of ciliary muscle. Option D, contraction of ciliary muscle. है सबभन्दा अगाडि मलाई भन जुन लेन्सको जुन साइज छ नि त्यो लेन्सको साइज डिटरमाइन गर्ने भनेको कसले हो आइरिस मसलले हो कि सिलियरी मसलले हो यति मात्र भन आइरिस मसल भेरी गुड है एक झापर लगाउँछु रङ है आइरिस मसल हैन है याद राख सिलियरी मसल ए बक्लोल कसरी आइरिस मसल हुन्छ यार यो हेर सिलियरी मसल है सिलियरी मसल हेरिया छौ कुन मसल भन सिलियरी मसल है एट द रेट सी भनेर सम्झ सी फर भन सिलियरी मसल है भन सी फर सिलियरी मसल अर्को सी फर के कन्ट्र्याक्ट है के रे कन्ट्र्याक्ट अर्को सी फर भन क्लोज भिजन है अर्को भनेको भन क्लोज भिजन है बुझिराछौ त्यसैले भन सिलियरी मसल भनेको कहाँ कन्ट्र्याक्ट भएको छ यहाँ हेर न मोर कन्भेक्स भएको छैन यो भनेको लेन्स कन्भेक्स भएको छैन यो लेन्स के भएको छ थिक भएको छ यो भन के भएको छ थिन भएको छ बुझिराछौ के भएको छ थिन भएको छ त्यसैले भन यो भिजन भनेको कुन हो है क्लोज भिजन हो कि फार भिजन हो भन भन कुन भिजन हो यो भनेको के हो क्लोज भिजन र यो भनेको के हो फार भिजन है फार भिजनलाई के भनिन्छ डिस्टेन्ट भिजन पनि भनिन्छ है डिस्टेन्ट भिजन पनि भनिन्छ र क्लोज भिजनलाई के भनिन्छ नियर भिजन पनि भनिन्छ बुझ्यौ भने एट द रेट के भनेर सम्झिने भन सी भनेर सम्झिने फेरि भन के भनेर सम्झिने सी भनेर एउटा सिफर भन सिलियरी मसल अर्को सिफल कन्ट्र्याक्ट अर्को सिफर के क्लोज भिजन है बुझ्यौ नि हेर्यौ नि केही डाउट छ भने भन म फेरि बुझाउँछु केही नबुझेको छ के बुझेछ ल भेरी गुड है कता गयो क्वेशन नम्बर 11 को आन्सर भन के हुन्छ है कन्ट्र्याक्सन अफ द के भन सिलियरी है 12 नम्बर को आन्सर भन है पाराथायरोइड हार्मोन इज रेस्पोन्सिबल फर भन डट इन किडनी के हुन्छ आन्सर भन calcium reabsorption and phosphate excretion very good है calcium reabsorption and phosphate excretion है त्यसैले भन 30 नम्बर को आन्सर भन the cells found in pharyngeal cavity of earthworm is यो बताइछु कुन रे क्रोमोफिल सेल very good है क्रोमोफिल सेल है त्यसैले 14 नम्बर को आन्सर भन collagen cell of earthworm are analogous to liver very good है त्यसैले भन एलेरी मसल्स आर फाउन्ड इन डट अफ ककरोच हार्ट very good है कहाँ पाइन्छ भन हार्ट मा पाइन्छ very good है हेमिमेक्सिस इज प्युरिफिकेसन एक्ट है very good है सुनाए त एकै ठाउँमा पढाउँछु कहिले पनि बिर्सिदैन है सबभन्दा अगाडि के हुन्छ एउटा भनेको के हुन्छ भन अटोगामी हुन्छ है भन के हुन्छ अटोगामी है अर्को भनेको के हुन्छ साइटोगामी हुन्छ है फेरि भन साइटोगामी है एउटा भनेको के हुन्छ भन हेमिमिक्सिस है अर्को भनेको के हुन्छ भन इन्डोमिक्सिस ठीक छ इन्डोमिक्सिस है सुना त अटोगामी भनेको के हो भन सेल्फ फर्टिलाइजेसन है साइटोगामी भनेको के हो भन त साइटोगामी भनेको के हो साइटोगामी भनेको छिटो भन है एक्सचेन्ज अफ जेनेटिक मेटेरियल इन साइटोप्लाज्मलाई के भनिन्छ भन साइटोगामी भनिन्छ है
ठीक छ। अब त्यसपछि के आउ हेमिमेक्सिस है। हेमिमेक्सिस भने के हो भन्यो भने रिअर्गनाइजेसन अफ म्याक्रोन्युक्लियस है। फेरि भन रिअर्गनाइजेसन अफ म्याक्रोन्युक्लियस है। म्याक्रोन्युक्लियस है विदाउट एनी चेन्ज इन द माइक्रोन्युक्लियसलाई के भनिन्छ हेमिमेक्सिस भनिन्छ। र यही हेमिमेक्सिसलाई के भनिन्छ भन प्युरिफिकेसन एक्ट भनिन्छ है। हेमिमेक्सिसलाई के भनिन्छ प्युरिफिकेसन एक्ट भनिन्छ है। अर्को भनेको इन्डोमेक्सिस। इन्डोमेक्सिस भनेको कस्तो रिप्रोडक्सन हो भन आसेक्सुअल रिप्रोडक्सन हो है। आसेक्सुअल रिप्रोडक्सन हो र यसलाई के पनि भनिन्छ भन पार्थेनोजेनेसिस पनि भनिन्छ। के भनिन्छ भन पार्थेनोजेनेसिस पनि भनिन्छ। ए बुझिराछौ है के भनिन्छ पार्थेनोजेनेसिस है। एकै ठाउँमा पढ कहिले पनि बिर्सिन है। ल हेर त अब अप्सनमा आऊ है। प्युरिफिकेसन एक्ट भनेको के हो हेमिमेक्सिस है। पार्थेनोजेनेसिस भनेको के हो भन पार्थेनो इन्डोमेक्सिस। सेल्फ फर्टिलाइजेसन भनेको के हो भन अटोग्यामी है। आसेक्सुअल रिप्रोडक्सन भनेको के हो भन इन्डोमेक्सिस। सो द करेक्ट आन्सर इज के प्युरिफिकेसन एक्ट। ल 17 नम्बर के आन्सर भन मुभमेन्ट अफ अर्थवर्म एगेन्स्ट अर्थ सर्फेस इज भन पोजिटिभ जियोट्याक्सिस हो। भेरी गुड है। ल के रे पोजिटिभ जियोट्याक्सिस हो एगेन्स्ट अर्थ सर्फेस हैन सर। सुनायो त यो चाहिँ कन्फ्युजन क्वेसन छ। म भने चाहिँ एगेन्स्ट अर्थ सर्फेस भने पनि सुनायो त एगेन्स्ट अर्थ सर्फेस भने पनि हैन के हुन्छ भने यिनीहरू बस्ने भनेको कहाँ हो भन त यिनीहरू बस्ने भनेको कहाँ हो सोइल भित्र। सोइल भित्र नै बस्ने हो के बुझ्यो नि सोइल भित्र नै बस्ने हो। एगेन्स्ट हामीलाई झुक्याउनको लागि मात्र दिएको छ बुझ्यो नि झुक्याउनको लागि मात्र दिएको छ। ठीक छ के हुन्छ आन्सर भन पोजिटिभ जियोट्याक्सिस है। 18 नम्बरको आन्सर भन है ज्याकोब्सन अर्गन इज वेल डेभलप इन स्नेक इज अ भन अल्फैक्टोरी रिसेप्टर। अल्फैक्टोरी रिसेप्टर भनेको के को लागि हो भन स्मेलको लागि है। थर्मो रिसेप्टर भनेको के को लागि हो भन टेम्परेचरको लागि है। प्रोपियो रिसेप्टर भनेको के को लागि भन मसल पोजिसनको लागि। फेरि भन न के को लागि मसल्स के को लागि पोजिसनको लागि। गस्टाटो रिसेप्टर भनेको के को लागि हो भन टेस्टको लागि। कसको लागि टेस्टको लागि है। ल 19 नम्बर के आन्सर भन स्पोन्ज डिफर फ्रम अदर एनिमल्स बाइ द प्रेजेन्स अफ छिटो भन कोलर सेल्स। भेरी गुड है के हुन्छ आन्सर कोलर सेल्स है। 20 नम्बर के आन्सर भन सिल्भर फिश इज भन छिटो अर्थ्रोपोडा। अर्थ्रोपोडा। भेरी गुड है के हुन्छ आन्सर के रे अर्थ्रोपोडा है। 21 नम्बर के आन्सर भन स्पाइरल भाल्भ इज प्रेजेन्ट इन भन स्पाइरल भाल्भ इज प्रेजेन्ट इन भन केमा प्रेजेन्ट हुन्छ छिटो भन प्लाजियम इन्सेनिजियम पाइलेन्जियम हुन्छ आन्सर है। पाइलेन्जियम है के हुन्छ आन्सर भन पाइलेन्जियम है। स्पाइरल भाल्भ इज प्रेजेन्ट इन के रे भन पाइलेन्जियम है। पाइलेन्जियममा हुन्छ ओन्ली पाइलेन्जियम है। सुनायो त भेन्ट्रल आओर्टा प्लस कोनस आर्टेरियोसस है। सुनायो त भेन्ट्रल आओर्टा प्लस कोनस आर्टेरियोससलाई टुगेदर के भनिन्छ भन ट्रङ्कस आर्टेरियोसस भनिन्छ है। खासमा जुन त्यो स्पाइरल भाल्भ छ नि त्यो भनेको कहाँ प्रेजेन्ट हुन्छ भने पाइलेन्जियम अफ केमा कोनस आर्टेरियोससमा। फेरि भन कहाँ प्रेजेन्ट हुन्छ पाइलेन्जियम अफ कोनस आर्टेरियोससमा है। यदि अप्सनमा पाइलेन्जियम छैन भने अप्सनमा पाइलेन्जियम छैन भने के लगाउने भन ट्रङ्कस आर्टेरियोसस लगाउने। के लगाउने भन ट्रङ्कस आर्टेरियोसस है। बुझ्यो नि ल सुनायो त अघि मैले तिमीलाई देखाउन बिर्से हेरिरहेछौ यो हेर त यो फोसा ओभालिस है। यो भने के हेर त फोसा एभालिस हो र यो फोसा एभालिस के को रिमेनेन्ट हो भन फोरामेन है। त बिफोर द बर्थ कुन प्रेजेन्ट हुन्छ भन बिफोर द बर्थ फोरामेन ओभाले आफ्टर द बर्थ के प्रेजेन्ट हुन्छ भन फोसा ओभालिस है। ल क्वेशन नम्बर कति क्वेशन नम्बर 21 को आन्सर ए हुन्छ है पाइलेन्जियम है। 22 नम्बर को आन्सर भन सेन्सेसन अफ स्टिङ हट टी इज रिसिभ्ड बाइ भन थर्मो रिसेप्टर
के हुन्छ एन्सर थर्मोरिसेप्टर भेरी गुड एन्सर रङ छिटो भन हिट भनेको छ है सुनाता हिट भनेको छ है मैले थर्मोरिसेप्टर सुनाता थर्मोरिसेप्टरको 3वटा टाइपहरु हुन्छ है रिसेप्टरहरुको बारेमा फटाफट पढिहाल है एउटा भनेको के हुन्छ भन नोसी रिसेप्टर फेरि भन के रे नोसी रिसेप्टर है यही नोसी रिसेप्टरको अर्को नाम के हो अल्जेसी रिसेप्टर पनि भनिन्छ के भनिन्छ भन अल्जेसी रिसेप्टर है यो भनेको के को लागि हुन्छ भन पेनको लागि के को लागि पेनको लागि है अर्को भनेको प्रोप्रियो रिसेप्टर है फेरि भन के को लागि प्रोप्रियो रिसेप्टर के को लागि हो भन मसल पोजिसनको लागि के को लागि भन मसल पोजिसनको लागि है अर्को भनेको कुन रिसेप्टर हुन्छ भन अर्को भनेको के हुन्छ थर्मो रिसेप्टर फेरि भन न के हुन्छ थर्मो रिसेप्टर है थर्मो रिसेप्टर के को लागि हो भन न यो भनेको टेम्परेचरको लागि हो के नट हिट याद राखिराख है टेम्परेचरको लागि है र थर्मो रिसेप्टरको कतिवटा टाइप्स हुन्छ 3वटा टाइप्स हुन्छ है एउटा भनेको के हुन्छ इन्ड बल्ब अफ कराउजे फेरि भन एउटा भनेको के हुन्छ इन्ड बल्ब अफ कराउजे है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ अर्गेन अफ रफिनी है फेरि भन अर्गेन अफ रफिनी नाम सुन्या छौ है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ एम्पुला अफ लरेन्जिनी नाम सुनेको छौ यो त सुनेको होला नि एम्पुला अफ लरेन्जिनी है एम्पुला अफ लरेन्जिनी है सुने त जुन यो इन्ड बल्ब अफ कराउजे हुन्छ नि त्यो भनेको फ्रिजिडो रिसेप्टर हुन्छ के फ्रिजिडो रिसेप्टर भनेको थाहा छ के को लागि कोल्ड को लागि फेरि भन के को लागि कोल्ड को लागि है अर्गेन अफ रफिनीमा के हुन्छ कालो रिसेप्टर हुन्छ फेरि भन कुन रिसेप्टर हुन्छ कालो रिसेप्टर यो भनेको के को लागि भन्छ हिट को लागि हुन्छ है फेरि भन के को लागि हिट को लागि है एम्पुला अफ लरेन्जिनी भनेको केमा हुन्छ भन शार्कमा हुन्छ शार्कहरुमा हुन्छ र यो भनेको कुन रिसेप्टर हो भन थर्मो रिसेप्टर हुन्छ है बुझिरा छौ है त्यसैले हाम्रो करेक्ट एन्सर के हुन्छ भन करेक्ट एन्सर के हुन्छ छिटो भन करेक्ट एन्सर के हुन्छ है कालो रिसेप्टर है हेर न सेन्सेसन अफ एक्सट्रीम हट टी है हट टी इज रिसिभ्ड बाइ भन्ने सोध्यो भने के हुन्छ एन्सर भन कालो रिसेप्टर है ल टर्नर सिन्ड्रोम इज भन छिटो भन एलोसोम्स मोनोसोमी है एलोसोम मोनोसोमी है भेरी गुड है के हुन्छ एन्सर एलोसोम मोनोसोमी है ठीक छ नि ल 24 नम्बरको एन्सर भन हेपाटाइटिस के हुन्छ एन्सर हेपाटाइटिस बी है ल भेरी गुड 25 नम्बरको एन्सर भन ओडोन्टोइड प्रोसेस के हुन्छ एन्सर ओडोन्टोइड प्रोसेस है त्यसैले भन एटलासमा कुन प्रोसेस हुन्छ छिटो भन एटलासमा कुन प्रोसेस हुन्छ एटलासमा है ट्रान्सभर्स प्रोसेस है टी फर भन कुन प्रोसेस भन ट्रान्सभर्स प्रोसेस है कुन प्रोसेस भन ट्रान्सभर्स प्रोसेस है कुन प्रोसेस हुन्छ ट्रान्सभर्स प्रोसेस हुन्छ है त्यसैले 26 नम्बरको एन्सर भन है ग्ल्यान्ड्स एन्ड डक्ट्स आर इन्टरनली लाइन्ड बाइ क्युबोइडल इपिथेलियम के हुन्छ एन्सर क्युबोइडल इपिथेलियम है त्यसैले भन एरियल मोड अफ एडाप्टेसन इज नोन एज छिटो भन भोलान्ट एडाप्टेसन है त्यसैले 28 नम्बरको एन्सर भन ब्लास्टोपोर इन भर्टिब्रेट डेभलप्स इन्टु भन के रे भर्टिब्रेट्समा हामी प्रोटोस्टोम हो कि ड्युटरोस्टोम हो यति भन हामी प्रोटोस्टोम हो कि ड्युटरोस्टोम है र ड्युटरोस्टोममा फर्स्ट टाइम के एपियर हुन्छ माउथ कि एनस एनस एपियर हुन्छ है के एपियर हुन्छ एनस है एनस है र प्रोटोस्टोममा फर्स्ट के फाउन्ड हुन्छ प्रोटो मतलब के फर्स्ट एस्टोमो मतलब के माउथ है फर्स्ट माउथ फर्मेसन कसमा हुन्छ भन इन्भर्टिब्रेट्समा है ल 29 नम्बरको एन्सर भन है व्हिच एन्सेस्टर अफ मेन फर्स्ट लिभड इन केभ भनेर क्रोमैग्नन के रे हावा एकछिन है
भन त के हुन्छ एन्सर क्रो-म्याग्नन भेरी गुड एन्सर रङ अर्को भन जावा भेरी गुड एन्सर रङ के हुन्छ एन्सर नियन्डरथल है याद गरिराख सबभन्दा अगाडि केसमा बस्ने भनेको को हो नियन्डरथल मेन है ल 30 नम्बर के एन्सर भन है माइग्रेसन अफ फिश फ्रम फ्रेश टु सी वाटर इज भन क्याटाड्रमस भेरी गुड है सुन यता टाइप अफ माइग्रेसन अफ फिशहरु एकैचोटी पढिहाल टाइप अफ माइग्रेसन फिशको टाइप अफ माइग्रेसन है तीनवटा माइग्रेसन हुन्छ याद राखिराख है एउटा भनेको के हुन्छ डाइड्रमस अर्को भनेको पोटामोड्रमस अर्को भनेको के हुन्छ ओसियानोड्रमस है डाइड्रमस भनेको के हो भने रिभर है रिभर र सीको बीचमा हुनेलाई के भनिन्छ भन रिभर र सीको बीचमा हुनेलाई के भनिन्छ भन डाइड्रमस भनिन्छ है त्यसो भए भन पोटामोड्रमस भनेको केमा हुन्छ भन विदिन फ्रेश वाटर यानी कि रिभरमा मात्र है ओसियानोड्रमस भनेको केमा विदिन सी मात्र है बुझिराछौ विदिन सी मात्र है अब सुन है डाइड्रमसको तीनवटा हुन्छ है तीनवटा हुन्छ एउटा भनेको एनाड्रमस अर्को भनेको क्याटोड्रमस र अर्को भनेको एम्फिड्रमस पनि हुन्छ के फेरि भन के हुन्छ भन एम्फिड्रमस है र एम्फिड्रमस यहाँ किन नलेखेको हो भने यो जति पनि एक्जाम्पलहरु छ नि जति पनि टाइपहरु स्पाउनिङ माइग्रेसन हो के तर यो भनेको कुन माइग्रेसन हो भन फिडिङ को लागि माइग्रेट गर्छ है के को लागि माइग्रेट गर्छ भन फिडिङ को लागि है यसको एउटा मात्र एक्जाम्पल छ भन गोबिज फिश है भन कुन फिश गोबिज फिश है कुन फिश भन गोबिज फिश है ल वान सेकेन्ड है एउटा भनेको के हुन्छ एनाड्रमस है क्याटाड्रमस को लागि के सम्झिने @कान्तिपुर एफएम भनेर सम्झ के भनेर सम्झिने कान्तिपुर एफएम है सी फर क्याटाड्रमस एफ फर फ्रेश एम फर के हुन्छ मेराइन वाटर है फ्रेश टु मेराइन वाटरलाई के भनिन्छ क्याटाड्रमस भनिन्छ है यसको एक्जाम्पल भनेको के हो इल हो फेरि भन के हो इल हो है अमेरिकन इल है अमेरिकन इल है और यसैलाई के भनिन्छ एंगुला स्पेसिस पनि भनिन्छ के भनिन्छ भन एंगुला स्पेसिस पनि भनिन्छ है अब त्यसपछि केमा आउ एनाड्रोमसमा है एनाड्रोमसको लागि जम्मा तिमीहरूले के सम्झ भने एउटा भनेको साल्मन सम्झ है अर्को भनेको के सम्झ हिल्सा सम्झ है अर्को भनेको के सम्झ ल्याम्प्रे है साल्मन हिल्सा एन्ड ल्याम्प्रे है तीनवटा मात्र सम्झ है अब त्यसपछि केमा आउ पोटामोड्रमस PCT भनेर सम्झ है P फर पोटामोड्रमस C फर भन कार्प र T फर के भनेर सम्झिने ट्राउट भनेर सम्झिने ठीक छ अब त्यसपछि केमा आउ ओसियानोड्रमसमा है ओसियानोड्रमसको एक्जाम्पल भन त तुन्नाज एन्ड हियरिङ भनेर सम्झ के भनेर सम्झिने तुन्नाज एन्ड हियरिङ्स है जम्मा दुईवटा एक्जाम्पल है तुन्नाज एन्ड हियरिङ्स है ठीक छ नि तुन्नाज एन्ड हियरिङ्स है दिस इज अल अबाउट द माइग्रेसन अफ के फिश है बुझ्यौ नि यति हो एक्जाम्पल है र तिमीलाई टाइप्स अफ माइग्रेटरी फिश कति किसिमको हुन्छ भन तीन किसिमको है एउटा भनेको डाइड्रमस अर्को भनेको पोटामोड्रमस अर्को भनेको ओसियनड्रमस है माइग्रेसन बिट्विन रिभर एन्ड सी लाई के भनिन्छ डाइड्रमस है माइग्रेसन विदिन द रिभर लाई के भनिन्छ भन पोटामोड्रमस है माइग्रेसन विदिन द सी लाई के भनिन्छ भन ओसियनोड्रमस है के भनिन्छ भन ओसियनोड्रमस भनिन्छ ओसियनोड्रमस भनिन्छ है बुझिराछौ नि के भनिन्छ ओसियनोड्रमस है डाइड्रमसको कतिवटा टाइप हुन्छ भन तीनवटा टाइप हुन्छ है एउटा भनेको एनाड्रमस अर्को भनेको क्याटाड्रमस अर्को भनेको एम्फिड्रमस है त्यसैले भन व्हिच अफ द फ्लोइङ फिश माइग्रेट फर फिडिङ पर्पज ओन्ली भनेर सोध्यो भने के हुन्छ आन्सर के हुन्छ आन्सर एम्फिड्रमस है यसको एक्जाम्पल भनेको कुन फिश हो भन गोबिज फिश कुन फिश गोबिज फिश है र बाँकी जति पनि हामीहरूले पढ्छौं नि त्यो सबै भनेको के को लागि माइग्रेट हुन्छ भन के को लागि माइग्रेट हुन्छ है स्पाउनिङ यानी कि ब्रिडिङ को लागि के भन न के को लागि भन ब्रिडिङ को लागि है के को लागि ब्रिडिङ को लागि बुझिराछौ के को लागि ब्रिडिङ को लागि है अब सुन है क्याटाड्रमस को लागि के भनेर सम्झिने भन के भनेर सम्झिने कान्तिपुर एफएम है सी फर भन क्याटाड्रमस है एफ फर भन एफ फर फ्रेश है एम फर भन मेराइन है
मेराइन क्याटाड्रोमसको इक्जाम्पल भनेको के सम्झिने एङ्गुला स्पेसिस भनेर सम्झिने इल भन्छ है त्यसलाई के भन्छ भन इल भन्छ है के भन्छ इल भन्छ है त्यसपछि केमा आऊ एनाड्रोमस भनेको के हो भन मेराइन टु फ्रेस है क्याटाड्रोमसको उल्टो सम्झिने है मेराइन टु फ्रेसलाई के भनिन्छ एनाड्रोमस भनिन्छ है यसको कतिवटा इक्जाम्पल सम्झिने भन 3 वटा है कतिवटा इक्जाम्पल 3 वटा है एउटा भनेको साल्मन अर्को भनेको हिल्सा अर्को भनेको के भन अर्को भनेको ल्याम्प्रे है अर्को भनेको ल्याम्प्रेड है ठीक छ अब त्यसपछि केमा आऊ पोटामोड्रमसमा आऊ पोटामोड्रमस है पोटामोड्रमस भनेको के हो विदिन रिभर है पानी भित्र मात्र मतलब रिभर फ्रेश वाटर भित्र मात्र जो माइग्रेट गर्छ त्यसलाई के भनिन्छ पोटामोड्रमस के सम्झिने भन के सम्झिने पीसीटी है पी फर भन पी फर पोटामोड्रमस सी फर कार्प टी फर भन टी फर भेरी गुड है अब त्यसपछि केमा आऊ ओसियानोड्रमसमा है ओसियानोड्रमस भनेको के हो विदिन विदिन मेराइन वाटर है यसको कतिवटा इक्जाम्पल सम्झिने 2 वटा एउटा भनेको तुन्नाज र अर्को भनेको हेरिङ्स बुझ्यौ नि यति मात्र सोच है यहाँबाट बाहिरको इक्जाम्पल सोध्दैन बुझ्यौ नि ल नेक्स्टमा आऊ नेक्स्टमा क्वेशन नम्बर कति भन क्वेशन नम्बर कति 31 भेरी गुड है 31 को एन्सर भन त मेरो बाबु मेरो राजाहरु 31 को एन्सर भन के हुन्छ फोटोसिन्थेसिस इज भन ऑक्सीडेशन एन्ड रिडक्शन बोथ भेरी गुड है ऑक्सीडेशन एन्ड रिडक्शन बोथ है सुनाता यो भनेको के हो भन यो भनेको के हो फोटोसिन्थेसिस है फोटोसिन्थेसिसमा भन कार्बनको के हुन्छ रिडक्सन हुन्छ एक झापड लगाउँछु अहिले कार्बनको के हुन्छ भन रिडक्सन र वाटरको के हुन्छ भन ऑक्सीडेशन है वाटरको के हुन्छ ऑक्सीडेशन हुन्छ है यानी कि ऑक्सीडेशन एन्ड रिडक्सन दुवै भएर कार्बन डाइअक्साइडको रिडक्सन भएर के बनाउँछ ग्लुकोज र वाटरको ऑक्सीडेशन के भएर के बन्छ अक्सिजन है ठीक छ नि ल नेक्स्ट ल क्वेशन नम्बर कति क्वेशन नम्बर 32 है व्हिच अफ द फ्लोइङ प्रोड्युसेस मेलनेस इन जेनेटिकली फिमेल प्लान्ट भन सुनाता मेलनेस है मेलनेस प्रोड्युस गर्ने भनेको थाहा छ कसले हो गिब्रेलिनले के भन कसले गिब्रेलिनले है र फिमेलनेस प्रोड्युस गर्ने भनेको थाहा छ कसले हो भन त फिमेलनेस प्रोड्युस गर्ने भनेको थाहा छ कसले हो साइटोकाइनिन र अक्जिनले फेरि भन कसले साइटोकाइनिन र अर्को भनेको कसले हो अक्जिनले है बुझ्यौ नि यसमा प्रायोरिटी यदि अप्सनमा बोथ छ भने बोथ लाउने नत्र प्रायोरिटी गोज टु के साइटोकाइनिन है बुझ्यौ नि क्वेशन यसरी सोध्छ व्हिच अफ द फ्लोइङ है इन्ड्युसेस है मेल इन टर्म्स अफ फिमेल भनेर सोध्यो भने के हुन्छ आन्सर गिब्रेलिन है व्हिच अफ द फ्लोइङ इन्ड्युसेस फिमेल इन टर्म्स अफ मेल सोध्यो भने के हुन्छ आन्सर साइटोकाइनिन एन्ड अक्जिन है यदि अप्सनमा एउटा चुज गर्नुपर्नेमा के चुज गर्ने भन साइटोकाइनिन चुज गर्ने है त्यसैले भन ग्यासियस हार्मोन कुन हो भनेर सोध्छ के हुन्छ आन्सर भन ग्यासियस हार्मोन के हुन्छ आन्सर भन इथाइलिन भन न के हुन्छ आन्सर इथाइलिन है और फ्लावरिङ हार्मोन है कुन हार्मोन भन फ्लावरिङ है फ्लावरिङ हार्मोन सोध्यो भने के हुन्छ आन्सर भन इथाइलिन है के हुन्छ आन्सर इथाइलिन है यो दुईटा कुराहरु याद राख ल नेक्स्टमा आऊ क्वेशन नम्बर कति भयो यो 32 को आन्सर भन के हुन्छ 32 को आन्सर के हुन्छ गिब्रेलिन है त्यसैले भन 33 नम्बर को आन्सर के हुन्छ द लुमेन अफ भेसल्स एन्ड ट्र्याकेट्स आर प्लग्ड बाइ और ब्लक्ड बाइ के हुन्छ आन्सर टाइलोज भेरी गुड के हुन्छ आन्सर टाइलोज है त्यसैले भन द लुमेन अफ है सिभ ट्युब फेरि भन सिभ ट्युब है सिभ ट्युब आर ब्लक्ड बाइ भनेर सोध्यो भने के हुन्छ आन्सर भन क्यालोज के हुन्छ आन्सर क्यालोज है त्यसैले भन द अनडिफरेन्शिएटेड मास्ट है प्रोड्युस ड्युरिङ द टिस्यु कल्चरलाई के भनिन्छ भन क्यालस भनिन्छ के भनिन्छ क्यालस भनिन्छ है यसरी पनि सोध्न सक्छ है जाइलम इज ब्लक्ड बाइ भनेर सोध्यो भने के हुन्छ आन्सर टाइलोज फ्लोएम इज ब्लक्ड बाइ भनेर सोध्यो भने के हुन्छ आन्सर क्यालस है टिस्यु कल्चरमा कुन प्रेजेन्ट हुन्छ भन क्यालस है ल 34 नम्बर को आन्सर भन व्हिच अफ द फ्लोइङ अर्गेनेल इज द इंजिन अफ द सेल भन राइबोसोम के हुन्छ आन्सर राइबोसोम भेरी गुड है के हुन्छ आन्सर राइबोसोम है
त्यसो भए भन 35 नम्बरको एन्सर भन द करेन्ट सिक्वेन्स अफ सेल साइकल इज A. के हुन्छ एन्सर ए हुन्छ है सुनाए त खासमा के हुन्छ भने हेर त जी यस जी1 यस अनि के हुन्छ भने जी2 एम हुन्छ है जी1 यस जी2 एम है अब जसरी पनि हुन सक्छ हेर यहाँ यस पटबाट पनि स्टार्ट हुन सक्छ यस जी2 अनि एम है लास्टमा के जी1 जी2 बाट पनि हुन सक्छ जी2 एम अनि त्यसपछि जी1 अनि यस है और यसरी पनि हुन सक्छ एम जी1 Yes. एम जी1 यस जी2 यो चारवटाबाट कुनै भयो भने के हुन्छ एन्सर हाम्रो यो हुन्छ है ल सिक्वेन्स चाहिँ बिग्रिनु भएन ठीक छ नि हेर त यता हेरिरहेको छौ हेर त यता है अब हेर यो खासमा जी1 हेर त यता जी1 पछि के भन यस यसरी हो के जी1 पछि यस यस पछि जी2 पछि एम पछि फेरि के जी1 बुझिरहेको छौ है ल नेक्स्टमा हो क्वेशन नम्बर कति 36 नम्बरको एन्सर भन है हर्स शू शेप क्लोरोप्लास्ट इज फाउन्ड इन भन Ulothrix. इलोथ्रिक्स भेरी गुड है के हुन्छ एन्सर इलोथ्रिक्स है अब आउ केमा शेप अफ क्लोरोप्लास्टमा है के आउ शेप अफ क्लोरोप्लास्टमा है कप शेप केमा हुन्छ भन क्लेमिडोनस र अर्को भने केमा भल्बक्समा के भन क्लेमिडोमोनस अर्को भने केमा भल्बक्समा डिस्क्वाइड है डिस्क्वाइड केमा हुन्छ भौचेरिया एन्ड चारा VCD भनेर सम्झ के भनेर सम्झ्ने VCD है एउटा भनेको भौचेरिया अर्को भनेको चारा अर्को भनेको डिस्क्वाइड है अर्को क्वेशन के सोध्यो भने हायर प्लान्ट्समा है हायर प्लान्ट्समा कुन टाइप अफ क्लोरोप्लास्ट कुन शेपको क्लोरोप्लास्ट सोध्यो भने के हुन्छ एन्सर भन डिस्क्वाइड हुन्छ के हुन्छ एन्सर डिस्क्वाइड है त्यसो भए भन गडल शेप और हर्स शू शेप इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन युलोथ्रिक्स है त्यसो भए भन रेटिकुलेट अस्ति मैले पढाइदिएको छु यो रेटिकुलेट शेप क्लोरोप्लास्ट इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर ओइडोगोनियम एउटा मात्र के हुन्छ एन्सर ओइडोगोनियम है स्पाइरल क्लोरोप्लास्ट इज प्रेजेन्ट इन भन स्पाइरोगोनियम है स्टेलेट और स्टार शेप इज प्रेजेन्ट इन केमा भन जाइगनेमामा केमा भन जाइगनेमामा केमा जाइगनेमामा बुझ्यो 1 सेकेन्ड यही हो हेर सेम है हेर त है 1 सेकेन्ड कप शेप केमा भन क्लेमिडोमोनस कप शेप केमा क्लेमिडोमोनस र अर्को भनेको भल्बेक्समा डिस्क्वाइड को लागि के सम्झ्ने VCD डी है गडेल शेप और हर्स शू शेप केमा भन युलोथ्रिक्स केमा युलोथ्रिक्समा रेटिकुलेट केमा भन ओइडोगोनियम है स्पाइरल कुनमा स्पाइरोगोरा है स्टेलेट और स्टार शेप केमा जाइगनेमामा केमा जाइगनेमामा बुझ्यौ नि ल नेक्स्टमा हो क्वेशन नम्बर कति भन क्वेशन नम्बर कति हर्स शू शेप है युलोथ्रिक्स है 37 नम्बरको नम्बर भन व्हिच अफ द फ्लोइङ इज द लार्जेस्ट आरएनए भन tRNA के रे tRNA राइट बक्लल हैन है सुनाए त सबभन्दा लार्जेस्ट आरएनए भनेको के हुन्छ आरआरएनए हुन्छ है सुनाए त है 3 टाइप्स अफ आरएनए हुन्छ म पढाइदिन्छु अहिले नै सुनिदिन्छु 3 टाइप्स अफ के हुन्छ आरएनए हुन्छ है एउटा भनेको एमआरएनए है अर्को भनेको के हुन्छ आरआरएनए अर्को भनेको के हुन्छ टीआरएनए है के हुन्छ भन टीआरएनए बुझिरहेको छु एउटा भनेको एमआरएनए अर्को भनेको आरआरएनए अर्को भनेको टीआरएनए है सबभन्दा लार्जेस्ट भनेको के हुन्छ भन सबभन्दा लार्जेस्ट भनेको के हुन्छ यो हुन्छ सबभन्दा स्मलेस्ट भनेको कुन आरएनए हुन्छ भन सबभन्दा स्मलेस्ट आरएनए छिटो भन सबभन्दा स्मलेस्ट आरएनए भनेको टीआरएनए हुन्छ के सबभन्दा स्मलेस्ट आरएनए भनेको कुन आरएनए हुन्छ भन टीआरएनए हुन्छ ठीक छ स्मलेस्ट है सुना त है एमआरएनए ले के काम गर्छ मेसेन्जरको काम गर्छ है यानी कि यसले के गर्छ जेनेटिक इन्फर्मेसनलाई है जेनेटिक इन्फर्मेसनलाई डीएनए बाट कहाँ पुर्याउँछ भन साइटोप्लाज्ममा है के को लागि भन फोटोसिन्थेसिस सरी प्रोटिन सिन्थेसिसको लागि है के को लागि प्रोटिन सिन्थेसिसको लागि है आरआरएनए इज सिन्थेसाइज्ड और फर्मड इन सोध्यो भने के हुन्छ आन्सर भन न्यूक्लियोलस है यसको मेन फंक्सन भनेको थाहा छ के हो आरआरएनए को फंक्सन नाम के हो राइबोसोमल आरएनए यसको मेन फंक्सन के हो भन प्रोटिन सिन्थेसिस
नाम सुनिराख प्रोटिन सिन्थेसिस है। अर्को भनेको के हुन्छ टिआरएनए, अर्को भनेको के हुन्छ टिआरएनए है। यसको नाम के हो भन ट्रान्सफर आरएनए भन्छ है। र यसको सेप भनेको के हुन्छ क्लोभर लिफ लाइक सेप हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है, क्लोभर लिफ लाइक सेप हुन्छ है। सुनाए है। त्यसो भए मलाई भन न सबभन्दा मोस्ट एबिन्डेन्ट आरएनए कुन हो भन त? सबभन्दा मोस्ट एबिन्डेन्ट आरएनए कुन हो थाहा छ? आरएनए हो। आरआर थाहा छ नि यो कुरा त थाहा थियो नि तिमीलाई आरआरएनए है। र यो भनेको कति पर्सेन्ट हुन्छ 5% है। र यो भनेको टिआरएनए कति हुन्छ 15%। बुझ्यौ नि? सबभन्दा स्मलेस्ट के हुन्छ टिआरएनए, सबभन्दा लार्जेस्ट के हुन्छ एमआरएन है। र सबभन्दा बढी कुन हुन्छ? सबभन्दा बढी यानी कि मोस्ट एबिन्डेन्ट कुन हुन्छ भन? मोस्ट एबिन्डेन्ट कुन हुन्छ भन? आरआरएनए। बुझ्यौ नि? मोस्ट एबिन्डेन्ट के हुन्छ आरआरएनए। ठीक छ नि? दिस इज अल अबाउट टाइप्स अफ आरएनए। ल त्यसो भए एन्सर भन न व्हिच अफ द फ्लोइङ इज द लार्जेस्ट भनेर सोधेको छ हैन न? लार्जेस्ट के हुन्छ एन्सर भन? यम है। ल यो मैले पढाइसकेको छु, यो चाहिँ बिगार्नु भएन है। ल इन्सेक्ट पोलिनेटेड पोलन ग्रेन आर भन त। इन्सेक्ट पोलिनेटेड के हुनु पर्छ? भेरी गुड है। रफ एन्ड के हुन्छ स्मल हुनु पर्यो है। त्यसो भए भन कटेन फ्यामिली इज अल्सो कल्ड भन? मालवेसी मालवेसी। भेरी गुड है। त्यसो भए भन ब्याक्टेरियल डीएनए इज आइडेन्टिफाई एज डीएनए विदाउट हिस्टोन प्रोटिन। भेरी गुड है। त्यसो भए भन द सेप अफ टीएमबी भाइरस इज छिटो भन? रड सेप रड सेप। भेरी गुड है। त्यसो भए भन ब्याक्टेरियोफेजको सेप कस्तो हुन्छ भन? टैडपोल सेप टैडपोल है। भेरी गुड है। ब्याक्टेरियोफेजको के हुन्छ टैडपोल। वाह। त्यसो भए भन इन्फ्लुएन्जाको सेप कस्तो हुन्छ? स्फेरिकल स्फेरिकल है। वाह है। त्यसो भए मलाई भन न स्मल पक्सको सेप कस्तो हुन्छ? स्मल पक्सको बिग सेप ब्रेक सेप। भेरी गुड है। कस्तो हुन्छ ब्रेक सेप है। ल 42 नम्बर के आन्सर? यो त बिगार्नै भएन नि। टेन्टाकल टेन्टेकल्स। भेरी गुड है। के हुन्छ एन्सर टेन्टेकल्स है। ल 43 नम्बर के आन्सर भन? 43 नम्बर के आन्सर फ्युनेरिया हैज। अहिलेसम्म केही पढेको छैन भने डोन्ट वरी के। अहिलेदेखिको जति पनि पास्ट क्वेसन मैले गराउँछु नि, जति पनि एक्सप्लेन गर्छु, जति मैले एक्सप्लेन गर्छु नि त्यो किताबमा पनि लेखेको हुँदैन के। र मैले किताब तिमीहरूको सोलुसनको पछाडिको एक्सप्लेनेसन कहिले पनि गर्दिनँ। म आफैले एक्सप्लेनेसन लेखेर अनि तिमीहरूलाई गर्छु है। अहिलेदेखि पनि पढ्यो भने यु हेभ स्टिल टाइम, धेरै मार्क्स गेन गर्न सक्छ है। ल भन फ्युनेरिया हैज भन? सुने त फ्युनेरियामा के हुन्छ जुन राइजोइड हुन्छ नि, यो राइजोइड थाहा छ के को काम गर्छ? रुटको काम गर्छ है। भन के को काम गर्छ? रुटको। र यो रुट भनेको थाहा छ कस्तो हुन्छ? मल्टी सेलुलर हुन्छ। के हुन्छ भन? मल्टी सेलुलर हुन्छ है। र त्यो भनेको के हुन्छ अब्लिकली सेप्टा हुन्छ के त्यसमा के हुन्छ भन? अब्लिक सेप्टा हुन्छ। सो द करेक्ट एन्सर के हुन्छ हाम्रो डी हुन्छ है। ल 44 नम्बर के आन्सर भन? वुड अफ साइकस इज। यो त थाहा होला भन? थाहा छ कि छैन भन न? थाहा छैन भने यस्तो सिकाउँछु कहिले बुझ्दिनौ। मोनोसाइक्लिक एन्ड मोनोसाइक्लिक एन्ड मैनोजाइलिक सुनाए त। भेरी गुड है। सुनाए त म यस्तो के सम्झिने भने एट द रेट साइकोम्यानले पोइजन खायो भनेर सम्झिने। साइकोम्यानले के खायो भन? पोइजन खायो ए भन न? पोइजन खायो है। खायो ठीक छ। साइकोम्यानले के खायो? पोइजन खायो है। साइको भनेको भन? साइकस। म्यान भनेको भन? म्यानोजाइलिक ए भन न के रे? म्यानोजाइलिक है। पोइजन भनेको के हो? पोलिजाइलिक। फेरि भन? पोलिजाइलिक है। पाइनसमा के हुन्छ भन? पाइनसमा के हुन्छ? मोनोजाइलिक हुन्छ ए भन न? पाइनसमा के हुन्छ? मोनोजाइलिक एन्ड के हुन्छ? पिक्नोजाइलिक हुन्छ। फेरि भन के हुन्छ? पिक्नोजाइलिक है। मोनोजाइलिक एन्ड के हुन्छ? पिक्नोजाइलिक। के भन्ने सम्झिने भन? भन भन के भन्ने सम्झिने? साइकोम्यानले पोइजन खायो है। र साइकोम्यानले के गर्यो? पोइजन खायो। ठीक छ है। त्यसो भए 45 नम्बरको एन्सर भन? कन्डक्टिङ पार्ट अफ फ्लोएम इज कल्ड। छिटो भन? लेप्टम लेप्टम। भेरी गुड है। द कन्डक्टिङ पार्ट अफ जाइलम इज कल्ड हेड्रम। के भन्छ भन? हेड्रम भन्छ। के भन्छ? हेड्रम भन्छ या हेड्रम भन्छ है। एकर्डिङ टु ह्याबरल्यान्ड है। एकर्डिङ टु ह्याबरल्यान्ड। ह्याबरल्यान्डले खासमा यो कन्सेप्ट दिया हो है। जाइलमको कन्डक्टिङ पार्टलाई के भनिन्छ? यस्तो सुन न, जाइलम भनेको के कन्डक्ट गर्छ? वाटर हैन?
वाटर है र हाइड्रोजन है हाइड्रम है वाटर है यहाँ टु छ नि है यसरी सम्झ है वाटर जाइलम के कन्डक्ट गर्छ वाटर वाटर भने के हो Water. हाइड्रोजन डाइअक्साइड यहाँ के हो भन हाइड्रोम है फ्लोएमले के ट्रान्सपोर्ट गर्छ भन फुड है यसको लागि के भनिन्छ लेप्टम भनिन्छ है ल अब नेक्स्टमा आऊ 46 मा है भ्याक्सिन डेभलप थ्रु डीएनए टेक्नोलोजी आर कल भन कुन भ्याक्सिन भन सेकेन्ड जेनेरेसन भेरी गुड है त्यसो भए मलाई भन पोइन्ट अफ एट्याचमेन्ट बिट्विन नन सिस्टर क्रोमेटिड इज कल भन Center all. भन सुना त म फिगर देखाउँछु हेर न कस्तो खतरा फिगर छ हेर त तिमी आफै एन्सर भन्नुहुन्छ ल भन के हो एट्याचमेन्ट है एट्याचमेन्ट बिट्विन यो हेर त यो नन सिस्टर क्रोमेटिड हैन यो क्रोमेटिड नन सिस्टर हैन र यसको एट्याचमेन्टलाई के भनिन्छ भन एट्याचमेन्टलाई के भनिन्छ गाइस माटा भनिन्छ है जहाँ यो क्रोमेटिड्सहरु एट्याच हुन्छ त्यसलाई के भनिन्छ सेन्ट्रोमेयर भनिन्छ के भनिन्छ सेयर मोन्ट्रोमेयर यसलाई के भनिन्छ यसलाई हिजो मैले पढाएको थिए यसलाई काइनेटोचोर भनिन्छ के भनिन्छ काइनेटोचोर ल ठीक छ नि एन्सर भन के हुन्छ मेरो बाबु मेरो राजाहरु भन एन्सर के हुन्छ छिटो भन के हुन्छ एन्सर यसको गाइज माटा है ल त्यसैले भन ओ भल्नरेबल स्पेसिस भने के हो त्यो चाहिँ नियर फ्युचरमा के भइहाल्छ इन्डेन्जर्ड भइहाल्छ है त्यसलाई के भनिन्छ भल्नरेबल स्पेसिस है त्यसैले 49 नम्बरको एन्सर भन इन वेट फिल्ड इज इन्युकुलेटेड विथ राइजोबियम है के हुन्छ एन्सर भन नाइट्रोजन रिच के रे सोइल विल बिकम के नाइट्रोजन रिच भेरी गुड एन्सर रङ अर्को भन एउटा कुरा मेरो बाबु मेरो राजा बताऊ है जुन राइजोबियम हुन्छ त्यो राइजोबियम कहाँ पाउँछ त्यो राइजोबियम सोइलमा पाउँछ कि रूट नोडुल्स अफ लेगुमिनस प्लान्टमा पाउँछ यो अनि बक्लोल रूट नोडुल्समा पाउँछ भने त्यो सोइलमा हाल्यो भने उसले नाइट्रोजन बढाइदिन्छ भन त आफै No effect on soil nitrogen. है नो इफेक्ट अन सोइल अन नाइट्रोजन है त्यसो भए भन टैग पोलिमरेज इज obtained from भन के भन्छ एन्सर छिटो के रे टैग पोलिमरेज इज obtained from भन के हुन्छ पहिले टैग पोलिमरेज के को लागि युज हुन्छ भन ब्याक्टेरिया हैन सुनाए त खासमा टैग पोलिमरेज युज गर्ने भनेको के को लागि हो थाहा छ यो भनेको पीसीआर मा युज हुन्छ के पोलिमरेज चेन रिएक्सन मा हुन्छ थाहा छ के को लागि डीएनए एम्प्लिफिकेसन को लागि भन न के को लागि डीएनए एम्प्लिफिकेसन को लागि युज हुन्छ है र यो भनेको कहाँबाट obtained हुन्छ भन थर्मस एक्वाटिकस है कहाँबाट थर्मस एक्वाटिकस है यो भनेको कस्तो ब्याक्टेरिया हो भन थर्मोफिलिक ब्याक्टेरिया हो है यो भनेको के हो थर्मोफिलिक खासमा यो ब्याक्टेरिया हो है अ टाइप अफ ब्याक्टेरिया हो ठीक छ दिस इज अल अबाउट द एक्सप्लेनेसन अफ के भन बायोलोजी है 50 नम्बरको फिजिक्स केमिस्ट्री र हेल्थ बाँकी छ त्यो चाहिँ हामी नेक्स्ट लेक्चरमा के गर्छौं एटेन्ड गर्छौं है कि आजै गर्ने अर्को टाइममा भन त ल आज चाहिँ यति गरौँ है फिजिक्स बायोलोजी पार्ट चाहिँ सक्यो अब चाहिँ नेक्स्ट पार्ट है